बिहिबार अचानक गोजमुमो विनय खेमाका केन्द्रीय समिति अध्यक्ष विनय तामाङले आफ्नो पद अनि पार्टीबाट राजीनामा दिएपछि पार्टी महासचिव अनित थापाले आज पार्टीको केन्द्रीय कार्यकारी समितिको आपतकालीन बैठक बोलाएका थिए, जस अन्तर्गत आज खरसाङको टाउन हलमा केशव राज पोखरेलको अध्यक्षतामा एक बैठक सम्पन्न भयो। सभामा दार्जीलिङ, खरसाङ, कालिम्पोङ, मिरिक लगायत तराई अनि डुवर्स क्षेत्रबाट पार्टीको केन्द्रीय समितिका कार्यकारी सदस्य एवं प्रतिनिधिहरूको उपस्थिति थिए। बैठकमा सर्वसहमतिद्वारा पार्टीको कार्यकारी अध्यक्षको निम्ति पार्टीका महासचिव अनित थापालाई चयन गरियो। सहसचिवलाई पनि हामी मञ्चमा निमन्त्रण गर्न चाहन्छौँ। सङ्गठन सचिव रतन थापाज्यूलाई पनि हामी मञ्चमा निमन्त्रण गर्न चाहन्छौँ। सङ्गठन सचिव रतन थापा, सङ्गठन सचिव अनि मिरिकका कोअर्डिनेटर खुबी राईज्यूलाई पनि हामी मञ्चमा निमन्त्रण गर्न चाहन्छौँ। प्रधानज्यूलाई पनि हामी मञ्चमा निमन्त्रण गर्न चाहन्छौँ। त्यसरी नै